धमाधम मत परिणाम सार्वजनिक भइरहँदा नयाँ सरकार कस्तो बन्ला भन्ने उत्सुकता बढ्दो। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभा र प्रदेशसभाको पछिल्लो मत परिणाममा कहाँ कसले जिते, 119 स्थानमा गणना जारी। मध्य प्रदेशमा नयाँ शक्तिको उदय र यसको अर्थबारे लेखाजोखा। अन्तर्राष्ट्रियमा चीनमा फेरि सुरु भयो कोरोनाको चिन्ता र खेलकुदमा विश्वकपका खेलहरूको अपडेट। नमस्कार, अब मुख्य समाचार। देउवा 7औं र ओली 6औं पटक प्रतिनिधि सभामा निर्वाचित। 37 स्थानको मत परिणाम सार्वजनिक हुँदा काङ्ग्रेस 18, एमाले 6 र स्वतन्त्र पार्टी 4 स्थानमा विजयी। आगामी प्रतिनिधि सभा त्रिशङ्कु बन्ने निश्चित। सम्भावित दुई ठूला दल काङ्ग्रेस र एमाले नमिले सरकार बनाउन 3 भन्दा बढी दल जुट्नुपर्ने, साना दल निर्णायक। काठमाडौँका मतदाता हरेक निर्वाचनमा परिवर्तनको पक्षमा। 48 साल यता सधैँ नयाँलाई अवसर, विश्लेषक भन्छन् यथास्थितिप्रतिको आक्रोश। कोरोना संक्रमणको तीव्र वृद्धि रोक्न चीनको कडा नीति। राजधानी बेजिङ र साङ्घाईमा व्यापारिक भवन तथा उद्यान क्षेत्र बन्द। र फिफा विश्वकपमा जर्मनी र जापान बीचको खेल जारी। साबिक उपविजेता क्रोएसिया मोरोक्कोसँग गोल रहित बराबरीमा रोकियो। कोस्टारिकाले आजै स्पेनको सामना गर्ने। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेसले जितको अग्रता कायम राखेको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसले 17, नेकपा एमाले 6 र राष्ट्रिय स्वतन्त्र पार्टीले 4 स्थानमा जित हात पारेका छन्। माओवादी केन्द्र 3 स्थानमा जित हात पार्दा जनता समाजवादी पार्टी र जनमत पार्टीले 1-1 स्थानमा जितेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 स्थानमा विजय भएका छन्। 1 जना स्वतन्त्र निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसका तर्फबाट कञ्चनपुर 3 मा रमेश लेखक निर्वाचित भएका छन्। अछाम 2 बाट पुष्प बहादुर शाह र झापा 1 मा विश्व प्रकाश शर्मा निर्वाचित भएका छन्। त्यस्तै पर्सा 2 बाट अजय कुमार चौरसिया र ओखलढुङ्गामा रामहरि खतिवडा विजय भएका छन्। डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचित भएका छन्। उनी लगातार 7औं पटक यो क्षेत्रबाट निर्वाचित भएका हुन्। काठमाडौँका 5 क्षेत्रमा नेपाली काङ्ग्रेस विजय भएको छ। काठमाडौँ 1 मा प्रकाश मानसिंह, 3 मा सन्तोष चालिसे, 4 मा गगन थापा, 5 मा प्रदीप पौडेल र 10 मा राजेन्द्र कुमार केसी निर्वाचित भएका छन्। ललितपुर 1 मा उदय शमशेर जबरा, पर्सा 4 मा रमेश रिजाल, सुर्खेत 2 मा हृदयराम थानी तथा तनहुँ 2 मा शङ्कर भण्डारी विजय भएका छन्। त्यस्तै रसुवा, मनाङ र मुस्ताङमा पनि काङ्ग्रेस विजय भएको छ। नेकपा एमाले 6 क्षेत्रमा जितेको छ। झापा 5 बाट एमाले उम्मेद्वार केपी शर्मा ओली दोब्बरभन्दा बढी मत ल्याएर निर्वाचित भएका छन्। उनले 52,315 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,741 मत ल्याए। झापाबाट ओली 6औं पटक निर्वाचित भएका हुन्। यसैगरी एमालेबाट ताप्लेजुङमा योगेश भट्टराई, गुल्मी 2 मा गोकर्ण विष्ट, उदयपुर 2 मा अम्बर बहादुर रायमाझी, ललितपुर 2 मा प्रेम बहादुर महर्जन र काठमाडौँ 9 मा कृष्ण गोपाल श्रेष्ठ विजय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका 4 स्थानमा जित हात पारेको छ। काठमाडौँ 2 मा सोभिता गौतम, काठमाडौँ 6 मा शिशिर खनाल, काठमाडौँ 7 मा गणेश पराजुली र काठमाडौँ 8 मा विराज भक्त श्रेष्ठ विजय भएका छन्। राप्रपाका तर्फबाट बाँके 2 मा धवल शमशेर राणा तथा एकीकृत समाजवादीका तर्फबाट अछाम 1 मा शेरबहादुर कुँवर निर्वाचित भएका छन्। कैलाली 3 मा नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरी विजय भएका छन्। रुकुम पूर्वबाट माओवादी केन्द्रका पूर्णबहादुर घरती र सिन्धुली 2 मा माओवादी केन्द्रका लेखनाथ दाहाल विजय भएका छन्। यसैगरी बागलुङ 1 मा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी विजय भएका छन्। यस्तै पर्सा 1 बाट जनता समाजवादी पार्टीका प्रदीप यादव विजय भएका छन्। त्यसैगरी सप्तरी क्षेत्र नम्बर 2 बाट जनमत पार्टीका सीके राउत विजय भएका छन्। बर्दिया 2 बाट स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी निर्वाचित भएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना जारी छ। अहिले देशभर प्रतिनिधि सभाका 119 क्षेत्रमा मतगणना भइरहँदा 37 स्थानमा नतिजा आइसकेको छ। जारी मतगणना अनुसार प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेस 40 स्थानमा अगाडि छ। नेकपा एमाले 37 स्थानमा अग्रता लिँदा माओवादी केन्द्र 14, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र एकीकृत समाजवादी 7 स्थानमा अगाडि छन्। त्यस्तै राप्रपा 4, जनता समाजवादी पार्टी 5,
लोकतान्त्रिक समाजवादी पार्टी 2, नागरिक उन्मुक्ति 1 र अन्य 5 स्थानमा अगाडि छन्। त्यस्तै प्रदेश सभातर्फ 92 स्थानमा नतिजा आइसकेको छ र 202 स्थानमा मतगणना जारी छ। अहिलेसम्म एमाले 71 र काङ्ग्रेसले 47 स्थानमा अग्रता लिएका छन्। माओवादी केन्द्र 38, एकीकृत समाजवादी 12, जनमत पार्टी 2, राप्रपा 7, जनता समाजवादी पार्टी 10, लोकतान्त्रिक समाजवादी पार्टी 6, नागरिक उन्मुक्ति 4 र स्वतन्त्र 5 स्थानमा अगाडि छन्। प्रतिनिधि सभा र प्रदेश सभाका सदस्य चयन गर्न आइतबार देशभर निर्वाचन भएको हो। यो चुनावबाट जम्मा 825 जना निर्वाचित हुनेछन्, जसका लागि प्रत्यक्ष र समानुपातिक गरी राजनैतिक दल र स्वतन्त्र सहित 11,543 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। काठमाडौँ उपत्यकाका 15वटा मध्ये 12 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ भने 3 क्षेत्रमा मतगणना जारी छ। मतगणना भइरहेका क्षेत्रमध्ये काङ्ग्रेसले 1, राष्ट्रिय स्वतन्त्र पार्टीले 1 र नेबकिपाले 1 स्थानमा अग्रता कायम राखेका छन्। काठमाडौँका 4वटा क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचित भएको छ। काठमाडौँ 2बाट सोभिता गौतम, काठमाडौँ 6बाट शिशिर खनाल, काठमाडौँ 7बाट गणेश पराजुली र 8बाट विराज भक्त श्रेष्ठ विजयी भएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ का 5वटा निर्वाचन क्षेत्रमा विजयी भएको छ। क्षेत्र नम्बर 1बाट प्रकाशमान सिंह, 3बाट सन्तोष चालिसे, 4बाट गगन थापा, 5बाट प्रदीप पौडेल र 10बाट राजेन्द्र कुमार केसी विजयी भएका छन्। यस्तै ललितपुर क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका उदय शमशेर राणा विजयी भएका छन् भने ललितपुर 2बाट नेकपा एमालेका प्रेमबहादुर महर्जन विजयी भएका छन्। काठमाडौँ 9मा एमालेका कृष्ण गोपाल श्रेष्ठ विजयी भएका छन्। भक्तपुर 1मा नेमकिपाका प्रेम सुवालले अग्रता बढाउँदै लगेका छन् भने भक्तपुर 2मा नेपाली काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापा छेत्री छिनो मतान्तरले अगाडि छन्। ललितपुर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले अग्रता कायमै राखेकी छन्। जारी मतगणनामा प्रमुख राजनैतिक दलका केही चर्चित नेता तथा नयाँ दल र स्वतन्त्र उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उठेको गोर्खा 2 को मतगणना जारी छ। दाहालले 21,075 मत प्राप्त गरी अग्रता लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 8,463 मत ल्याएका छन्। रौतहट क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 23,149 मतसहित अग्रता लिइरहेका छन् भने नेकपा एमालेका अजय कुमार गुप्ताले 18,209 मतसहित पछ्याइरहेका छन्। इलाम 1मा एमालेका महेश बस्नेत 10,287 मतसहित अगाडि हुँदा एकीकृत समाजवादीका झलनाथ खनालको 8,780 मत रहेको छ। झापातिनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 22,961 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौलाले 20,149 मत प्राप्त गरेका छन्। चितवन 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता बनाएका छन्। उनले 24,280 मत ल्याएका छन्। एमालेका कृष्णभक्त पोखरेलको 10,526 मत रहेको छ। यसैगरी दाङ 2मा माओवादी केन्द्रकी रेखा शर्माले 18,290 मत प्राप्त गरेकी छिन्। उनलाई एमाले महासचिव शङ्कर पोखरेलले 17,020 मत सहित पछ्याइरहेका छन्। रूपन्देही 1मा एमालेका छविलाल विश्वकर्माले 6,228 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाल 4,922 मत सहित दोस्रो स्थानमा रहेका छन्। मोरङ 6मा कङ्ग्रेसका शेखर कोइरालाले 15,375 मत ल्याउँदा एमालेका लालबाबु पण्डितको 12,568 मत रहेको छ। जारी मतगणनामा समानुपातिकतर्फ नेकपा एमाले अघि देखिएको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म नेकपा एमाले प्रतिनिधि सभामा 2,98,974 मत पाएको छ। नेपाली काङ्ग्रेसले 2,77,695 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टी 1,47,148 मतसहित तेस्रोमा छ। माओवादी केन्द्रले 1,36,097 मत पाएको छ भने राप्रपाले 77,663 मत ल्याएको छ। यस्तै जनता समाजवादी पार्टीको 27,944 मत, जनमत पार्टीको 22,084, नेपाल मजदुर किसान पार्टीको 25,626, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीले 16,907 मत ल्याएको छ। नागरिक उन्मुक्ति पार्टीले 14,468 मत ल्याउँदा अन्य दलले 62,768 मत ल्याएका छन्।
यसबीच झापाबाट सहकर्मी गणेशमान मुखिया त्यसै गरी भक्तपुर 2बाट पर्वतराज घिम्रे प्रत्यक्ष रूपमा जोडिएका छन्। दुवै संवाददाताहरूलाई जोड्न चाहन्छौँ। सुरुवातमा झापातर्फ लाग्न चाहन्छौँ गणेशमान मुखिया। गणेशमानजी, झापाको के छ अवस्था? विकासजी, झापा जिल्लामा 5वटा निर्वाचन क्षेत्र छ, 5वटा प्रतिनिधि सभा र 10वटा प्रदेश सभा र झापामा 5वटै निर्वाचन क्षेत्रमा चाहिँ मतगणना कार्य जारी छ। 3वटामा भने 2वटाको मत परिणाम आइसकेको छ, घोषणा हुन बाँकी छ। किनकि झापा क्षेत्र नम्बर 1 र 2मा प्रदेश र प्रतिनिधि सभातर्फ दुवैको मत परिणाम आइसकेको छ भने 3, 4 र 5 को चाहिँ भोलि बिहान 10 बजेसम्ममा सबैको मत परिणाम आइसक्ने चाहिँ जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। र घोषणा नभए पनि झापा क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, जो 70 र 74 सालमा उपविजेता बनेका र 79 सालमा विजय बनेका छन्, उनले 39,624 मत प्राप्त गरेर विजय बनेका छन् भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका अग्निप्रसाद खरेलले 25,349 मत प्राप्त गरेका छन्। र गत निर्वाचनमा विश्वप्रकाश शर्मा वाम गठबन्धन र राप्रपा तालमेलसँग 3,000 मत भन्दा कमले पराजित भएको थियो भने यसपटक नेकपा एमालेका अग्निप्रसाद खरेललाई 14,275 मतले पराजित गर्दै विजयी बनेका हुन्। यसै गरी क्षेत्र नम्बर 2मा नेकपा एमालेका देवराज घिमिरे 22,756 मत प्राप्त गरेर विजयी बनेका छन् भने उहाँका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेदवार भद्रप्रसाद नेपाल, जो स्वागत नेपाल उपनामले पनि चिनिनुहुन्छ, उहाँले 21,690 मत प्राप्त गर्नुभएको छ। र यी दुई निर्वाचन क्षेत्रको चाहिँ मत परिणाम अथवा गणना भइसके पनि घोषणा चाहिँ निर्वाचन कार्यालयले गरेका छैन। किनभने कतिपय मतदानको गर्दाखेरि प्रत्यक्ष मतपत्रहरू पनि मतदाताले समानुपातिकमा हालेको भन्ने कुरोहरू चाहिँ आइसकेपछि सबै समानुपातिक मतपत्रहरू गणना गरिसकेपछि मात्रै अब मतदान अधिकारीको कार्यालयले चाहिँ घोषणा गर्नेछ। यसै गरी क्षेत्र नम्बर 1 को प्रदेश सभातर्फ नेपाली काङ्ग्रेसका गोपाल तामाङ 23,045 मत प्राप्त गरेर विजय हुनुभएको छ भने नेकपा एमालेका रबिन कोइरालाले 18,657 मत प्राप्त गर्नुभएको छ, उहाँ उपविजेता बन्नुभएको छ। यसै गरी ख क्षेत्रमा चाहिँ प्रदेश सभातर्फ राप्रपाका सबिना बजगाई विजय हुनुभएको छ, उहाँले 13,621 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका श्यामवीर लिम्बूले 12,225 मत प्राप्त गर्नुभएको छ। यहाँ राप्रपा र एमालेको चुनावी तालमेल थियो। त्यसै गरी क्षेत्र 2 झापाको कच प्रदेश सभातर्फ एकराज कार्की 18,731 मत गर्नुभएको छ। यसै गरी क्षेत्र नम्बर झापाको प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 3मा चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन र नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला उहाँ प्रतिस्पर्धी हुनुहुन्छ र अहिले तत्कालको मतमा चाहिँ 22,961 मत प्राप्त गरेर राप्रपाका राजेन्द्र लिङदेनले अग्रता कायम गर्नुभएको छ भने कृष्ण प्रसाद सिटौलाले 20,149 मत प्राप्त गर्नुभएको छ। यसै गरी क्षेत्र नम्बर 4मा एमालेका एलपी शर्मा 16,913 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका देवकुमार थेबेले 13,526 मत प्राप्त गरेर उहाँलाई पछ्याइरहनु भएको छ। गणेशमानजी, तपाईँको पृष्ठभूमिमा पटका पड्किरहेको छ यो चुनावको जुन मत परिणाम आएको छ यसलाई एउटा उत्सवको रूपमा उनीहरूले मनाइरहेका छन्। के छ माहौल यो मत परिणाम आइसकेपछिको झापाको चुनावी माहौल सरगर्मी के छ? यसमा म विकासी आउने नै छु र क्षेत्र नम्बर 5 जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छ, उहाँले दोब्बर मतले लिनुभएको छ र झापाको चुनावी माहौल हेर्ने भने
झापामा केही पुराना नेताहरूकै प्रतिस्पर्धा थियो र झापामा पनि नयाँ पार्टी र स्वतन्त्रहरूले चाहिँ राम्रा मत पाएका छन् र पुरानो पार्टीहरूले त्यति शिक्षा स्वास्थ्य रोजगारीको काम गरेनन्। अब नयाँ पार्टी उम्मेदवारलाई चुने हो कि भन्ने चाहिँ सङ्केत गरेका छन्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र स्वागतजी जो अब निकटतम प्रतिद्वन्दी नै हुनुभयो झापा जस्तो ठाउँमा, झापा राजनीतिक चेत भएको जिल्ला पनि हो। त्यसैले यहाँका मानिसहरूले एकैछिन तपाईँ सम्पर्कमै रहनु होला। म एकछिन भक्तपुरतर्फ आउन चाहन्छु। भक्तपुरमा सहकर्मी पर्वतराज घिम्रे छन्। पर्वत, तपाईँ कुन स्थानमा हुनुहुन्छ र भक्तपुरको पछिल्लो परिणाम के छ? विकासजी, यति बेला म भक्तपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभातर्फको मतगणना स्थलमा छु। भक्तपुरमा मतगणना अन्तिम चरणमा पुगेको छ। अब यति बेला म यो भक्तपुरको 2 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि झन्डै 4042 जति चाहिँ मतगणना गन्न बाँकी छ। अहिले पनि यो मतगणना स्थलमा मतगणना भइरहेको छ। विकासजी, पछिल्लो प्राप्त जानकारी अनुसार नेपाली काङ्ग्रेसका दुर्लभ थापाले प्रतिनिधि सभातर्फ 22,694 मत प्राप्त गरेर आफ्नो अग्रतालाई कायम राखेका छन् भने नेकपा एमालेबाट प्रतिस्पर्धी रहेका महेश बस्नेतले 22,006 मत प्राप्त गरेका छन्। यो दुईजना बीचको मतान्तर चाहिँ अहिले 692 रहेको छ। विकासजी, अहिले पनि यो मतगणना स्थलमा प्रतिनिधि सभातर्फ र त्यसै गरी प्रदेश सभातर्फको मतगणना जारी छ। अबको केही घण्टा भित्रै अन्तिम मत परिणाम चाहिँ सार्वजनिक भइसक्ने यहाँका निर्वाचन अधिकृतले मलाई जानकारी गराउनु भएको छ। विकासजी, यो दुईजना थापा बीचको, एमालेका थापा र काङ्ग्रेसका थापा बीचको जुन रोचक ढङ्गबाट प्रतिस्पर्धा अगाडि बढिरहेको छ, यसलाई चाहिँ कसरी मूल्याङ्कन गरिएको छ त्यहाँ? विकासजी, काठमाडौँ उपत्यकाभित्रका 15वटा निर्वाचन क्षेत्रमध्ये 12वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। भक्तपुरको 2टा र ललितपुरको 3 नम्बर निर्वाचन क्षेत्रको मात्र अन्तिम मत परिणाम आउन बाँकी छ। भक्तपुर क्षेत्र नम्बर 2लाई निकै रोचक तरिकाबाट हेरिएको छ। यहाँ खास गरेर यसअघि निर्वाचित भएका 2074 को निर्वाचनमा प्रतिनिधि सभातर्फ विजयी भएका महेश बस्नेत र नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत रहेका भक्तपुर जिल्लाका दुर्लभ थापा बीचको प्रतिस्पर्धालाई निकै रोचक रूपमा हेरिएको छ। खासमा नेकपा एमाले भित्रका जो बस्नेत प्रतिस्पर्धी छन् उनी युवा नेता र यो भक्तपुर जिल्लामा निकै प्रभावशाली नेताको रूपमा हेर्ने गरिन्थ्यो र यो नेकपा एमाले र सत्ता गठबन्धन बीचको प्रतिस्पर्धालाई निकै रोचकका साथ हेरिएको छ। नेकपा एमालेका जुन बस्नेत उम्मेदवार प्रतिस्पर्धी छन् उनले यो निर्वाचनको परिणाम आउँछ भन्ने खालको जुन आकलन पनि गरेका थिएनन् र पछिल्लो सुरुदेखि नै मतगणना हुँदैदेखि नेपाली काङ्ग्रेसका जो प्रतिस्पर्धी थापा छन् उनले आफ्नो अग्रता कायम राखेका थिए र अन्तिम समयसम्म झन्डै 4042 मत गन्न बाँकी हुँदाखेरि पनि त्यो मतान्तर चाहिँ कायम राखेका छन्। त्यसकारणले पनि यो भक्तपुरको 2 नम्बर निर्वाचन क्षेत्रलाई निकै रोचक रूपमा हेरिएको छ र अब को केही घण्टापछि भक्तपुरबाट यो पर्वतराज घिम्रे त्यसै गरी झापाबाट गणेशमान मुखियालाई हामीले जोड्यौँ र झापा र भक्तपुरको पछिल्लो मत परिणामको बारेमा यहाँलाई जानकारी दियौँ। बाँकी समाचार। आइतबार सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। विजेता मध्ये कतिपय नयाँ अनुहार मात्रै छैनन्, फरक पृष्ठभूमिका समेत रहेका छन्। हालसम्म सार्वजनिक मत परिणाम अनुसार काठमाडौँमा स्वतन्त्र पार्टीका 4 जनाले जित हासिल गरेका छन्। आफ्नै पेसा र व्यवसायमा सफल उनीहरूले निर्वाचनमा पनि सफलता हात पारेका हुन्। काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित 27 वर्षीय सोभिता गौतम दोलखा जामुनेकी हुन्। कानुनमा स्नातक उनी कानुन व्यवसायी समेत हुन्। केही समय अघिसम्म त पत्रकारितामा पनि सक्रिय थिइन्।
6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेकी गौतमले काठमाडौँ 2बाट एमालेका मणिराम फुयाल र पूर्व सभामुख समेत रहेकी माओवादी केन्द्रकी ओन्सारी घरतीलाई पराजित गरेकी हुन्। 15,229 मतसहित गौतमको संसदको यात्रा तय भएको छ। यहाँको मतदाताहरूले असल प्रतिनिधित्व एउटा चुनेर पठाउनु भएको छ। मलाई विश्वास एउटा देखाएर पठाउनु भएको छ। अब उहाँहरूको आशा भरोसालाई पुरा गर्ने जिम्मेवारी मेरो, मैले यसरी नै हेरिरहेको छु। काठमाडौँ 7बाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै गणेश पराजुली निर्वाचित भएका छन्। व्यवस्थापन विषयमा स्नातक गरेका खोटाङका पराजुली निर्यात व्यवसायी हुन्। उनले 8,743 मतसहित एमालेका श्यामकुमार घिमिरेलाई पराजित गरे। त्यस्तै काठमाडौँ 6बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकै शिशिर खनाल टिच फर नेपालका सहसंस्थापक हुन्। तनहुँमा जन्मिएका खनालले अमेरिकाबाट राजनीतिक अर्थशास्त्र र सार्वजनिक नीतिमा स्नातकोत्तर गरेका छन्। खनाल डेलिभरी र लजिस्टिक सेवा पिक एन्ड ड्रप्सका सञ्चालक समेत हुन्। उनले 14,204 मत ल्याएर एमालेका उम्मेद्वार सर्वेन्द्र खनाललाई पराजित गरेका हुन्। हाम्रै पालामा परिवर्तन सम्भव बनाउनको लागि र तपाईँ हाम्रा सन्ततिको भविष्य सुनिश्चित गर्नको लागि स्थापित भएको एउटा राजनीतिक पार्टीलाई जुन आम नागरिकले देशैभरिबाट विदेशबाट पनि संसारभरिबाट देखाएको जुन उत्साह छ, यसप्रतिको देखाएको जुन विश्वास छ, यसलाई कायम गर्दै हामी राष्ट्रहितमा जे उपयुक्त हुन्छ त्यो कदम अगाडि चाल्नेछौँ र त्यो हामी एक्लै निर्णय गरेर चाल्नेछौँ। यहाँहरू सँगसँगै रहेर यहाँहरूसँग सहकार्य र यहाँहरूको विचारसहित यहाँहरूका सुझावसहित मात्र हामी अगाडि बढ्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ 8मा निर्वाचित विराज भक्त श्रेष्ठ त्यहीका स्थानीय हुन्। यसअघि विवेकशील साझा पार्टीबाट बागमती प्रदेशका समानुपातिक सांसद भइसकेका श्रेष्ठ पार्टीमा विवाद आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका थिए। उनै श्रेष्ठले 10,105 मत ल्याएर हाम्रो नेपाली पार्टीका सुमन सायमीलाई पराजित गरेका हुन्। ललितपुर 3मा मतगणना जारी नै रहे पनि स्वतन्त्र पार्टीकै तोसीमा कार्की फराकिलो अन्तरसहित अगाडि छन्। शल्य चिकित्सक कार्की पाटन अस्पतालको जागिर छाडेर राजनीतिमा आएकी हुन्। काठमाडौँमा मात्रै होइन, देशका अन्य क्षेत्रमा पनि नयाँ अनुहार अगाडि देखिएका छन् र ती अधिकांश स्वतन्त्र पार्टीका छन्। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। यसैबीच मोरङ र दाङको पछिल्लो मतपरिणामबारे जानकारी दिन एकैसाथ सहकर्मी महाप्रसाद खतिवडा र अमरराज भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। हामीले सम्पर्कको प्रयास गरिरहेका छौँ, केही बेरमा पुनः सम्पर्कमा आउनेछौँ। अब बाँकी समाचार। नेपालको राजनीति काठमाडौँको जनमतले प्रभावित पार्ने गरेको छ। अन्य जिल्लाको तुलनामा यहाँका मतदाताको मनोविज्ञान पनि फरक देखिने गरेको छ। नेपालको निर्वाचनको इतिहास हेर्ने हो भने काठमाडौँले सधैँ परिवर्तन खोजिरहेको देखिन्छ। यसपटक पनि परम्परागत दललाई धक्का दिँदै काठमाडौँले 6 महिना अघि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएको छ। संघीय राजधानी काठमाडौँका बासिन्दाले सधैँ परिवर्तन खोज्ने गरेका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि पनि यहाँका मतदाताले फरक राजनीतिक दललाई अवसर दिएका छन्। त्यति मात्र होइन, स्थापित बनिएका नेताहरूलाई समेत यहाँका बासिन्दाले पटक हराएर नयाँ प्रतिनिधि चुन्ने गरेको पाइन्छ। 2048 सालमा काठमाडौँले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराउँदै युवा नेता मदन भण्डारीलाई संसदमा पठाएको थियो। 2051 सालको मध्यावधि निर्वाचनमा सबै क्षेत्रमा एमाले जित्यो। 2056मा काठमाडौँले 2 क्षेत्रमा काङ्ग्रेसलाई रोज्दा अरू 5 ठाउँमा एमाले विजयी भयो। तर 2064को पहिलो संविधान सभा चुनावमा स्थापित राजनीतिक दललाई पन्छाएर काठमाडौँले अप्रत्याशित रूपमा तत्कालीन माओवादीलाई विजय गरायो। यसलाई काठमाडौँवासीको परिवर्तनको मनोविज्ञानका रूपमा बुझ्न सकिन्छ। परिवर्तनको एउटा सन्देश दिने एउटा परिपक्व, एक हिसाबले भन्दा राजनीतिक नेतृत्वलाई पाठ सिकाउने खालको पनि छ। भनौँ यो काठमाडौँ राजधानी अनि यहाँको स्थानीय समुदाय अनि बाहिरबाट आएर बस्नेहरू त्यो परिवर्तन खोजिराख्ने समुदाय एकदम ठुलो छ जस्तो लाग्छ मलाई। 2070 सालको दोस्रो संविधान सभामा राप्रपा नेपाल काठमाडौँकै मतका कारण चौथो शक्तिका रूपमा स्थापित भयो। 2064को निर्वाचनमा 4 निर्वाचन क्षेत्र जितेको माओवादी 2070मा 0 सिटमा झर्यो। 2074 सालको चुनावमा काठमाडौँले फेरि एकपटक
काङ्ग्रेस र एमालेलाई नै साथ दियो। एमाले 6 स्थानमा जित्दा काङ्ग्रेस 4मा विजयी भयो। यस पटक भएको निर्वाचनमा काठमाडौँले फेरि नयाँ परिवर्तन चाहेको देखिएको छ। हालै मात्र गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो जनमत दिनुलाई काठमाडौँले परम्परागत दलप्रति गरेको विद्रोहका रूपमा विश्लेषण गरिएको छ। यहाँ असन्तुष्टि पोख्नलाई विश्लेषण गर्नलाई पनि सक्षम हुने भयो। अर्को कुरा, यहाँ मतदाता मात्रै स्वतन्त्र र सबल भएका होइनन्, उम्मेदवार पनि ठिक पाउँछन्। त्यसो त काठमाडौँमा सबै उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका विजयी भएका पनि होइनन्। काठमाडौँले परिवर्तनका पक्षधर काङ्ग्रेसका गगन थापा र प्रदीप पौडेल जस्ता युवालाई पनि मौका दिएको छ। यसले काठमाडौँको जनमत सधैँ परिवर्तनको पक्षमा उभिँदै आएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। यसैबीच मोरङबाट सहकर्मी महाप्रसाद खतिवडा र दाङबाट सहकर्मी अमरराज भण्डारी एकैसाथ हाम्रो सम्पर्कमा जोडिएका छन्। महाप्रसादजी, मोरङमा मत परिणामको पछिल्लो अपडेट के छ? श्रीजी, अहिले मोरङमा चाहिँ प्रदेश सभाको 2टा प्रदेश सभाको चाहिँ निर्वाचित घोषित भइसकेको छ। एउटा हिजो 5 को निर्वाचन क्षेत्र नम्बर 5-1बाट चाहिँ नेपाली काङ्ग्रेसका गयानन्द मण्डल हिजो साँझ नै विजयी भइसकेका छन्। अहिले भर्खरै केही समय अगाडि मात्रै मोरङ क्षेत्र नम्बर 4 प्रदेश 1 तर्फ नेकपा एमालेका जयप्रकाश चौधरी 15,464 मत ल्याएर विजय प्राप्त गरेका छन् र निकटतम प्रतिद्वन्दी गुरुराज घिमिरेले चाहिँ 15,060 मत प्राप्त गरे। यसमा प्रतिनिधि सभातर्फ नेकपा माओवादी केन्द्रका अमनलाल मोदीले 22,002 मत ल्याएर अग्रता लिएका छन् भने नेकपा एमालेका विनोद ढकालले 13,162 मत प्राप्त गरेर उनलाई पछ्याइरहेका छन्। त्यसै गरी क्षेत्र नम्बर 5 तर्फ स्वतन्त्र उम्मेदवारले 14,752 मत ल्याएर अग्रता लिएका छन् भने उनलाई जनता समाजवादी पार्टीका राजकुमार यादवले 10,596 मत ल्याएर पछ्याइरहेका छन्। यसमा प्रदेश तर्फ चाहिँ 5-1 को हिजै मत परिणाम सार्वजनिक भएको छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका गयानन्द मण्डलले विजय प्राप्त गरिसकेका छन् भने 5-2 तर्फ अमृत कुमारी अर्याल नेपाली काङ्ग्रेसले 8,489 मत प्राप्त गरेका छन्। उनलाई जसपाका जयराम यादवले 5,585 मत ल्याएर चाहिँ पछ्याइरहेका छन् श्रीजी। त्यसै गरी क्षेत्र नम्बर 6 मा नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाले 12,439 मत प्राप्त गरेका छन् भने उनलाई नेकपा एमालेका लालबाबु पण्डितले 10,280 मत ल्याएर पछ्याइरहेका छन्। यसमा नेकपा एमालेकी रीता नेउपानेले 10,877 मत प्राप्त गरेकी छन् भने उनलाई माओवादी केन्द्रका जीवन आचार्यले 10,451 मत ल्याएर चाहिँ उनलाई पछ्याइरहेका छन् श्रीजी। त्यसै गरी क्षेत्र नम्बर 1 मा चाहिँ नेकपा एमाले अग्रता लिएको छ। यसमा नेकपा एमालेका घनश्याम खतिवडाले 9,044 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका डिगबहादुर लिम्बूले 7,967 मत ल्याएर उनलाई पछ्याइरहेका छन्। त्यसै गरी क्षेत्र नम्बर 1 को प्रदेश 1 तर्फ चाहिँ नेकपा एमालेका उमाकान्त गौतमले 10,822 मत ल्याएर चाहिँ अग्रता लिएका छन् भने उनलाई नेकपा माओवादी केन्द्रका कुलप्रसाद सामाले 8,101 मत ल्याएर पछ्याइरहेका छन्। त्यसै गरी क्षेत्र नम्बर 2 मा नेकपा एमालेका ऋषिकेश पोखरेलले 12,333 मत ल्याएर अग्रता लिइरहेका छन् भने उनलाई नेपाली काङ्ग्रेसकी सुजाता कोइरालाले 11,740 मत ल्याएर पछ्याइरहेकी छन्। त्यसै गरी क्षेत्र नम्बर 2 को प्रदेश 1 अन्तर्गत नेकपा माओवादी केन्द्रका गणेश प्रसाद उप्रेतीले 4,782। महाप्रसादजी, म फेरि आउँछु तपाईँसँग। यही बिचमा म दाङको अपडेट दिन चाहन्छु। अमरराजजी, दाङमा पछिल्लो अपडेट के छ? हजुर,
श्रीजी, दाङमा अहिले 3 स्थानमा मतगणना सुरु भइराखेको छ र क्षेत्र नम्बर 1 को लमैमा, क्षेत्र नम्बर 2 को घोराईमा र क्षेत्र नम्बर 3 को तुलसीपुरमा मतगणना चलिराखेको छ। म अहिले क्षेत्र नम्बर 2 को मतगणना भइराखेको यो जिल्ला समन्वय समितिको प्राङ्गणमा छु र यहाँ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका तर्फबाट नेकपा एमालेका महासचिव शंकर पोखरेल र नेकपा माओवादी केन्द्रबाट रेखा शर्मा मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूको कुरा गर्दाखेरि 19,014 मत ल्याएर रेखा अग्रस्थानमा हुनुहुन्छ भने 17,832 मत ल्याएर एमालेका महासचिव शंकर पोखरेलले उहाँलाई पछ्याइराख्नु भएको छ। क्षेत्र नम्बर 1 को कुरा गर्दाखेरि एकीकृत समाजवादीका मेटमणि चौधरी अग्रस्थानमा हुनुहुन्छ। उहाँले 8,523 मत प्राप्त गर्नुभएको छ भने शान्ता चौधरी जो नेकपा एमालेबाट उम्मेद्वार हुनुहुन्छ उहाँले 5,802 मत प्राप्त गर्नुभएको छ र त्यसै गरी क्षेत्र नम्बर 3 को कुरा गर्दाखेरि नेपाली कांग्रेसका दीपक गिरी अग्रस्थानमा हुनुहुन्छ। उहाँले 14,190 मत प्राप्त गर्दाखेरि नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएका कोमल ओली 10,719 मत प्राप्त गर्नुभएको छ र दाङका यी तीनै क्षेत्रमा चाहिँ तेस्रो स्थानका लागि स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले चाहिँ पछ्याइराख्नु भएको छ। यसरी मतगणना चलिराखेको छ र प्रदेशतर्फ पनि एउटा क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ। दाङको 2 को क मा नेपाली कांग्रेसका उम्मेद्वार राजु खनाल विजयी हुनुभएको छ। उहाँले चाहिँ नेकपा एमालेका बलिभद्र राणालाई पराजित गर्दै उहाँ विजयी हुनुभएको हो र प्रदेशतर्फको कुरा गर्दाखेरि दाङको क्षेत्र नम्बर 1 मा नेकपा माओवादी केन्द्रका इन्द्रजीत चौधरी अग्रस्थानमा हुनुहुन्छ र उहाँलाई चाहिँ नेकपा एमालेका गंगाराम भट्टराईले पछ्याइराख्नु भएको छ। त्यसै गरेर 1 को 2 मा कुरा गर्दाखेरि नेपाली कांग्रेसका उम्मेद्वार अनुराग खड्का अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका कुलबहादुर खत्री छेत्रीले उहाँलाई पछ्याइराख्नु भएको छ। यसरी 1 को चलिराखेको छ भने क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि 2 को क मा चाहिँ उम्मेद्वार एकजना विजयी भइसक्नु भएको छ र ख को मा चाहिँ नेपाली कांग्रेसकाबाट उम्मेद्वार बन्नुभएका प्रचण्ड विक्रम न्यौपाने गुन्टु अग्रस्थानमा हुनुहुन्छ र उहाँलाई नेकपा एमालेका गिरिराज केसीले चाहिँ पछ्याइराख्नु भएको छ। क्षेत्र नम्बर 3 मा पनि प्रदेशतर्फ चाहिँ नेपाली कांग्रेसका उम्मेद्वार दिल्ली चौधरी अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई चाहिँ नेकपा एमालेका उम्मेद्वार घनश्याम पाण्डेले पछ्याइराख्नु भएको छ भने क्षेत्र नम्बर 3 को 2 मा चाहिँ माओवादी केन्द्रका धनबहादुर मास्की अग्रस्थानमा हुनुहुन्छ र उहाँलाई नेकपा एमालेका उम्मेद्वार हुकुम बस्नेतले पछ्याइराख्नु भएको छ। यसरी चाहिँ दाङको अहिलेको पछिल्लो अवस्था चाहिँ यस्तो छ। श्रीजी हस्, धन्यवाद दुवैजनालाई। उहाँहरू हुनुहुन्थ्यो मोरङबाट महाप्रसाद खतिवडा र दाङबाट अमरराज भण्डारी। त्यहाँको पछिल्लो मत परिणामको अपडेट गराउँदै निर्वाचन पर्यवेक्षणमा सहभागी 2 संस्थाले मंसिर 4 गतेको निर्वाचन केही छिटपुट हिंसात्मक घटना बाहेक सन्तोषजनक रहेको प्रतिवेदन सार्वजनिक गरेका छन्। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग र आम निर्वाचन पर्यवेक्षण समिति जियोकले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्वाचन शान्तिपूर्ण भएको बताएका हुन्। मतदाता शिक्षा प्रभावकारी बनाउन भने निर्वाचन आयोग चुकेको पर्यवेक्षण प्रतिवेदनमा औँल्याइएको छ। हामीहरू डेमोक्रेसीको एउटा इलेक्ट्रोल डेमोक्रेसी चाहिँ अब म्याच्योर्ड फेजमा हामी पुग्यौँ है। त्यसले गर्दाखेरि हामीले सन्तोष लिनुपर्ने अवस्था पनि छ। तर अघि नै भनिहालेँ केही प्रवृत्तिहरू छन्, ती प्रवृत्तिहरूलाई हामी कसरी चाहिँ व्यवस्थापन गर्ने हो। सुरक्षाका चुनौतीका कुरा, ट्रेनिङका कुराहरू, भोटर एजुकेसनका कुराहरू कमी छन्। पर्यवेक्षण संस्थाहरूले निर्वाचनमा आधुनिक मतदान पद्धति अपनाउन र देशबाहिर रहेका मतदातालाई पनि मतदानमा सहभागी गराउने व्यवस्था मिलाउन सुझाव दिएका छन्। प्रतिवेदनमा अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकका लागि गरिएको व्यवस्था अझै पर्याप्त नभएको पनि उल्लेख गरिएको छ। यसबीचमा हामी लाग्न चाहन्छौँ लमजुङ र रूपन्देहीतर्फ, जहाँ लमजुङबाट सहकर्मी आश गुरुङ त्यसै गरी रूपन्देहीबाट सहकर्मी अमृतानमोल जोडिएकी छिन्। दुवैलाई जोड्न चाहन्छु। सुरुवातमा म रूपन्देहीतर्फ लाग्न चाहन्छु। रूपन्देहीको पछिल्लो परिणाम के छ?
हाम्रा सहकर्मीहरू लमजुङबाट आस गुरुङ र रूपन्देहीबाट अमृता अनमोललाई हामी जोड्ने प्रयास गरिरहेका छौँ। केही बेरमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। अब जनमतको अन्तिम परिणाम, जनमतमा हिजो हाम्रो प्रश्न थियो नयाँ दल र स्वतन्त्र उम्मेदवारप्रति मतदाताले देखाएको रुचिलाई के भन्ने? ए नयाँ नेतृत्वको खोजी, बी पुराना प्रतिको विकर्षण र सी परिवर्तनको अपेक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नयाँ नेतृत्वको खोजीमा 33%, बी पुराना प्रतिको विकर्षणमा 34% र सी परिवर्तनको अपेक्षामा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, निर्वाचनले दिएको जनादेशबाट दलहरूले के पाठ सिक्नु पर्ला? ए जनअपेक्षा सम्बोधन, बी नीतिगत सुधार र सी युवालाई अवसर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग निर्वाचन विशेष जारी नै रहनेछ। हामी विभिन्न स्थानहरूबाट सहकर्मीहरूसँग त्यहाँबाट निर्वाचनको पछिल्ला मत परिणामहरू के छन् यस विषयमा कुराकानी गर्नेछौँ। पालो भएको छ ब्रेकको। प्रतिनिधि सभा तथा प्रदेशसभाको पछिल्ला मत परिणामहरू आउने क्रम जारी छ। यस क्रममा हामी लाग्न चाहन्छौँ तराईमा रूपन्देही जो बुद्ध जन्मभूमि पनि रहेको छ। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र रहेका छन्। त्यहाँको के छ पछिल्लो मत परिणाम? त्यसै गरी पहाडी जिल्ला लमजुङतर्फ पनि हामी लान चाहन्छौँ। त्यहाँ सहकर्मी आस गुरुङ दुवैजनालाई हामी जोड्दैछौँ। सुरुवातमा लाग्न चाहन्छौँ रूपन्देहीतर्फ। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र। अमृताजी, के छ पछिल्लो परिणाम? विकासजी, रूपन्देहीमा प्रतिनिधि सभातर्फ 5 र प्रदेश सभातर्फ 10 निर्वाचन क्षेत्र छन्। प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा चाहिँ पार्टीमा प्रभाव राख्ने, केन्द्रीय राजनीतिमा प्रभाव राख्ने र पटक पटक मन्त्री भएका उम्मेदवारहरू प्रतिस्पर्धामा रहेकाले यो क्षेत्र चाहिँ अलि चर्चित छ। प्रतिनिधि सभातर्फका 5वटा निर्वाचन क्षेत्र मध्ये निर्वाचन क्षेत्र नम्बर 4 को नतिजा सार्वजनिक भएको छ। यद्यपि यसलाई निर्वाचन आयोगले औपचारिक घोषणा गरेको छैन। अन्तिम मत परिणाम अनुसार यहाँबाट लोसपाका उम्मेदवार सर्वेन्द्रनाथ शुक्लाले चाहिँ करिब 5500 मतान्तरले चाहिँ विजय हासिल गरेको अवस्था छ। उहाँका निकटतम प्रतिद्वन्दी निवर्तमान सांसद नेपाली काङ्ग्रेसका प्रबोध यादव हुनुहुन्थ्यो। यसअघि पनि सर्वेन्द्रनाथ शुक्ला 2051 सालमा राप्रपाबाट उठेर त्यति बेलाबाटै मन्त्री बनिसक्नु भएको छ भने त्यसपछि मधेस केन्द्रित दलबाट पटक पटक विजेता हुनुहुन्थ्यो। 2074 सालको निर्वाचनमा भने अहिले प्रतिद्वन्दी भएका, अहिले उपविजेता बनेका प्रमोद यादवसँगै उहाँ चाहिँ पराजित हुनुभएको थियो। अब म रूपन्देहीको क्षेत्र नम्बर 1 बाटै चर्चा गर्न चाहन्छु। रूपन्देहीको क्षेत्र नम्बर 1 मा चाहिँ एमाले पूर्व एमालेका नेता र वर्तमान एमालेका नेता बीच नै प्रतिस्पर्धा छ। यहाँबाट नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्छ भने नेकपा एमालेकै पूर्व नेता घनश्याम भुषाल स्वतन्त्र वाम गठबन्धनबाट भनेर चाहिँ उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। उहाँ दुईटा बीच नै प्रतिस्पर्धा छ। अहिलेसम्म त्यहाँ करिब 25,161 मत गनिएको छ। यो मत गणना गर्दाखेरिमा 1400 मतले एमालेका छविलाल विश्वकर्मा अगाडि हुनुहुन्छ भने घनश्याम भुषालले पछाइरहेको अवस्था छ। रूपन्देहीको क्षेत्र नम्बर 2 भने अत्यधिक चर्चामा छ। यो किन चर्चामा छ भने यहाँबाट नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल जो चाहिँ 2 पटक अर्थमन्त्री बनिसक्नुभयो, उप प्रधानमन्त्री बनिसकेका व्यक्ति एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्छ भने यहाँ चाहिँ सत्ता गठबन्धनका तर्फबाट उहाँकै पूर्व कार्यकर्ता राजु गुरुङलाई चाहिँ नेकपा यसबाट उम्मेदवार बनाइएको थियो। उहाँको उम्मेदवारी खारेजी पछि एकातर्फबाट चाहिँ अब विष्णु पौडेलको विजय सुनिश्चित भयो भनेर चर्चा गरिएको थियो। यस्तो बेलामा चाहिँ गठबन्धन दलले राष्ट्रिय जनमुक्तिका कार्यकारी अध्यक्ष केशव बहादुर थापालाई समर्थन गरेको थियो। तर नतिजा भने ठ्याक्कै उल्टो आएको छ। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले चाहिँ विष्णु पौडेललाई पछाइरहेको अवस्था छ। यहाँ अहिलेसम्म 30,000 मतगणना भएको छ। 30,000 मतगणना हुँदाखेरिमा 650 मतले मात्रै विष्णु पौडेलले अग्रता लिएको अवस्था छ। जबकि 2074 को निर्वाचनमा विष्णु पौडेलले नेपाली काङ्ग्रेसका युवराज गिरीलाई करिब 23,000 मतान्तरले चाहिँ जित हासिल गर्नुभएको थियो।
रूपन्देहीको क्षेत्र नम्बर 3 मा चाहिँ वर्तमान मन्त्री र पूर्व मन्त्रीबीच प्रतिस्पर्धा भएकोले यो चाहिँ अलिकति चर्चामा छ। वर्तमान गृह मन्त्री नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्छ भने पञ्चायत कालदेखि पटक पटक मन्त्री हुनुभएका राप्रपा नेता दीपक बोहरा उहाँलाई पछ्याइरहनु भएको छ। अहिलेसम्म रूपन्देहीको क्षेत्र नम्बर 3 मा 38,000 मतगणना भएको छ। 38,000 मतगणना हुँदा करिब 800 मतले चाहिँ बालकृष्ण खाँड अर्थात् नेपाली काङ्ग्रेसका उम्मेद्वार अगाडि रहनु भएको छ भने राप्रपा नेताले पछ्याइरहेको अवस्था छ। रूपन्देहीको क्षेत्र नम्बर 5 मा अनुमान गरे भन्दा ठ्याक्कै अलि फरक नतिजा आएको छ। रूपन्देहीको क्षेत्र नम्बर 5 मा जो 5 पटक नेपाली काङ्ग्रेसका तर्फबाट त्यहीबाट निर्वाचित उम्मेदवारी दिनुभएको थियो र 4 पटक चाहिँ विजय हासिल गरेका भरत कुमार शाह नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो भने नेकपा एमालेका तर्फबाट यसअघि तिलोत्तमा नगरपालिकामा नगर प्रमुखको जिम्मेवारी सम्हालेका तर तिलोत्तमा नगरपालिकालाई पटक पटक राष्ट्रिय रूपमा चाहिँ प्रथम बनाउन सफल भएका वासुदेव घिमिरे एमालेको तर्फबाट उम्मेदवारी दिनुभएको थियो। अहिले त्यहाँ करिब 7,100 मत सहित एमालेका वासुदेव घिमिरे अगाडि हुनुहुन्छ। करिब 22,000 मत मात्रै गणना गर्न बाँकी छ। यसरी प्रतिनिधि सभातर्फको निर्वाचन चाहिँ अनुमान गरे सभाको तपाईले पछिल्लो परिणामहरू बताउनु भयो। म एकछिन लमजुङतर्फ जान चाहन्छु। त्यहाँ सहकर्मी आस गुरुङ के छ त्यहाँको पछिल्लो विवरण? विकासी यति बेला म लमजुङको मतगणना स्थल जिल्ला समन्वय समितिको प्राङ्गणमा छु र यति बेला लमजुङमा एउटा प्रदेश र एउटा प्रतिनिधि सभा र 2 प्रदेश सभा गरी को जिल्ला हो र प्रतिनिधि सभामा नेकपा एमालेका केन्द्रीय उपमहासचिव पृथ्वी सुब्बा गुरुङ उहाँ पूर्व गण्डकी प्रदेशका मुख्यमन्त्री समेत हुनुहुन्थ्यो र उहाँले 26,228 मत ल्याउनु भएको छ भने ल्याएर अगाडि अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै सत्ता गठबन्धनका एवं नेकपा माओवादीका केन्द्रीय महासचिव देवप्रसाद गुरुङले पछ्याइरहेको छ र उहाँको 24,708 मत ल्याएर पछ्याइराख्नु भएको छ। त्यसै गरी प्रदेश कमा नेपाली काङ्ग्रेसका टकराज गुरुङ चाहिँ अग्रस्थानमा छ र उहाँलाई पछ्याउँदै नेकपा एमालेका जमिन्द्रमान घले चाहिँ पछ्याउँदै हुनुहुन्छ र टकराज जुन नेपाली काङ्ग्रेसका टकराज गुरुङले 16,000 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै जमिन्द्रमान घले नेकपा एमालेका जमिन्द्रमान घले 12,871 मत ल्याएर पछ्याउँदै हुनुहुन्छ। त्यसै गरी प्रदेश खमा अहिलेसम्म 34,752 मत गन्दाखेरि प्रदेश खमा एमालेका कृष्णप्रसाद अधिकारीले 16,159 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेपाली काङ्ग्रेसका भिषबहादुर पौडेलले 15,463 मत ल्याएर पछ्याइरहनु भएको छ। धन्यवाद। रूपन्देहीबाट अमृता अनमोल, त्यसै गरी लमजुङबाट सहकर्मी आस गुरुङ जोडिएका थिए। त्यहाँको पछिल्लो मत परिणाम दिँदै थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियाली राष्ट्र जापानले विश्वकपको आफ्नो पहिलो खेलमा उपाधि दावेदार मध्येको एक जर्मनीलाई 2-1 गोलले हराएको छ। दोहास्थित अहमद बिन रङ्गशालामा जर्मनीले 33औं मिनेटमा इल्काई गुन्डनको पेनाल्टी गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा काई हाभर्ट्जले गोल गरेका थिए तर भारले अफसाइड दिएको थियो। 75औं मिनेटमा जापानका रिस्तु दोनले बराबरी गोल फर्काए। 83औं मिनेटमा ताकुमा असानोले गोल गरेपछि जापानले पूर्व च्याम्पियन विरुद्ध 2-1 को दूरी बनाएको थियो। बाँकी समयमा जर्मनी खेलमा फर्कन सकेन। जापानले पहिलोपटक जर्मनीलाई पराजित गरेको थियो। आजको खेलमा जापानका गोल रक्षक सुइची गुन्डाली उत्कृष्ट प्रदर्शन गर्दै जर्मनीका 8 भन्दा बढी प्रहारको बचाउ गरेका थिए। जर्मनीका खेलाडीले खेल सुरु हुनु अघि लाइन अपमा हातले मुख छोप्दै फिफा प्रति विरोध जनाएका थिए। जर्मनी इङ्ल्यान्ड सहित केही देशले वान लभ आर्म ब्यान्ड लगाउने बताएका थिए तर फिफाले सो ब्यान्ड लगाए पहिलो कार्ड दिने चेतावनी दिएको थियो। जर्मनीकी आन्तरिक मन्त्री भने ब्यान्ड लगाएर नै रङ्गशालामा उपस्थित भएकी थिइन्।
अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशमाथि 74 रनको जित हात पारेको छ। गण्डकीका अर्जुन कुमार शतकबाट 2 रनले चुकेका थिए। कीर्तिपुर स्थित टियु मैदानमा भएको खेलमा गण्डकीले टस जितेर फिल्डिङ रोजेको थियो। बागमतीले 48 ओभर 1 बलमा सबै विकेट गुमाएर 293 रनको योगफल बनाएको थियो। ओपनर सक्षम बास्ताकोटी 18 र लक्की कठायत 12 रनमा आउट भएका थिए। दीपन बानिया 6 र कप्तान अशोक पौडेल 9 रनमा मैदान बाहिरिए। उत्तम मगरले 70 बलमा 87 रनको पारी खेलेका थिए। युगेश भट्टले 52 रनको योगदान गरे। सुदीप अर्याल र नितेश गिरीले 3-3 विकेट हात पारे। जवाफमा गण्डकी 45 ओभर 4 बलमा अल आउट हुँदा 219 रनमा समेटियो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि निर्वाचन समीक्षा सहितको विमर्श कार्यक्रम टफ टकमा हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।